नेपाल राष्ट्र ब्याङ्क अनुसन्धान विभागका प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठ भने अर्थतन्त्र दबावमा रहे पनि पछिल्लो समयमा सकारात्मक सङ्केतहरू देखा परेको बताउनुहुन्छ मुलुकको अर्थतन्त्र आयातमुखी भएकाले यसले भविष्यमा थप सङ्कट निम्ति नै सम्भावना रहेको बताउँदै उहाँले मुलुकको उत्पादनको आधार नै कमजोर भएको तर्क पनि गर्नुभएको छ उहाँले नेपाल उत्पादनभन्दा उपभोगतर्फ जाँदा मुलुकको भुक्तानी सन्तुलनलाई असर पारेर अर्थतन्त्रमा परनिर्भरता बढेको बताउनु भएको छ तर पछिल्लो समयमा सकारात्मक सङ्केतहरू देखा परेको डक्टर श्रेष्ठको तर्क छ उहाँले पछिल्लो समय विदेश जाने नेपाली श्रमिक र नेपाल आउने पर्यटक बढेकाले विदेशी मुद्रा बढ्ने सङ्केत देखिएको बताउनु भएको हो पछिल्लो एक वर्षमा पाँच लाख नेपाली श्रमिक विदेश जाँदा तिन महिनाको रेमिट्यान्स बढ्दै गएको छ आगामी महिना नब्बे अर्बभन्दा बढी रेमिट्यान्स आउने अपेक्षा नेपाल राष्ट्र ब्याङ्कको छ नेपालबाट विद्युत निर्यात हुन थालेको तथा नेपाली सिमेन्ट विदेशमा निर्यात गर्ने प्रक्रिया थालिने भएकाले पनि विदेशी मुद्राको दबाव कम हुन सक्ने आङ्कलन नेपाल राष्ट्र ब्याङ्कले गरेको छ यसकारण अर्थतन्त्र दबावमा रहे पनि तत्काल आत्ति हाल्नुपर्ने अवस्था नरहेको राष्ट्र ब्याङ्क अनुसन्धान विभागका प्रमुख डाक्टर श्रेष्ठको छ पछिल्लो समय केही सुखद सङ्केतहरू पनि देखिएको छ एउटा बाहिर विदेशमा जाने इम्प्लोइमेन्टमा रोजगारीमा जानेको सङ्ख्या बढेको छ अहिले पाँच लाखभन्दा बढी मान्छेहरू यो वर्ष मात्रै बाहिर गएको छन् त्यसैले होला फागुन चैत्र वैशाखमा रेमिटान्स त्योभन्दा पहिलाको महिनाभन्दा बढी आएको छ र आउने महिनामा हामी रेमिटान्स भन्ने नब्बे अर्ब प्लसमा रेमिटान्स आउने अपेक्षा गर्न सक्छौँ पछिल्लो समय पर्यटक आगमन पनि बढेको छ अहिले होटेलहरू प्याक छन् होटलहरूमा ठाउँ पाउन नसकिने स्थिति छ र होट पर्यटकहरू बढ्दै गर्दाखेरि अझै कोभिड लेभलमा पुगेको छैन केही अझै सुधार हुन बाँकी छ त्यस्तै केही समय केही सङ्केतको रूपमा विद्युत निर्यात हुन थालेको छ त्यसले कन्टिन्युटी पायो हाम्रो क्षमता जुन पाइपलाइनमा भएका विद्युतहरू निर्माण भएर यदि हामी एक्सपोर्ट गर्न सक्यौँ भने त्यसले पनि एउटा सपोर्ट गर्ने देखि देखिन्छ अर्को भर्खर चर्चामा आइरहेको छ कतिको सफल हुन्छ सिमेन्ट निर्यातको हामी कहाँ सिमेन्ट इन्डस्ट्रीहरू प्रशस्त छन् उत्पादन क्षमता पनि उनीहरूको छ हामीले छिमेकी देशमा निर्यात गर्न सक्यौँ भने त्यसबाट पनि हामीले विदेशी मुद्रा आयात गर्न सक्ने देखिन्छ यी केही सुखद वि विषयहरू पनि छन् आत्ति हाल्नुपर्ने हामी प्यानिक हुनु परिहाल्ने विषयहरू पनि छैन हामीसँग केही आधारहरू पनि छन् तर हुनुपर्ने अवस्था चाहिँ छ हाम्रो अर्थतन्त्र अहिले चाहिँ स्थितिमा छ रेमिटेन्स बढेको लगायतका कारणले आत्ति हाल्नुपर्ने अवस्था छैन त्यो ठिक छ नेपाली युवाहरू देश निर्माणको यो युगमा विदेशमा गएर काम गर्न बाध्य छन् उनीहरूलाई स्वदेशमै राखेर रा वा रोजगारी दिएर देश निर्माण गर्नुपर्ने बहुदलको बिस वर्ष र गणतन्त्रको पन्ध्र वर्ष उनीहरूले पठाएको रेमिट्यान्समा मस्ती गर्दै सरकार घिराउने र बनाउने व्यवस्था बदल्ने र बनाउने संविधान बनाउने र भत्काउने काम गर्दै दल र दलका नेतृत्वले समय व्यतीत गरिरहेका छन् नेपाली काङ्ग्रेसले ने सुरु गरेको निजीकरण र उदारीकरण मात्रको नीतिले काङ्ग्रेसभित्रै आलोचना हुने गरेको छ ऊ त्यो आलोचनालाई माओवादीको सशस्त्र विद्रोहलाई देखाएर ढाकछोप गर्न खोज्छ माओवादीको सशस्त्र विद्रोहले त अर्थतन्त्रलाई यति चौपट पार्यो कि देशभित्र उत्पादन मात्र ठप्प भएन जनशक्ति समेत रहन नसक्ने अवस्था आयो र अहिलेसम्म पढाइ वा रोजगारका लागि विदेशी निग्रम जारी छ त्यही रोजगारीमा गएकाले पठाएकाले देशको अर्थतन्त्रको ठुलो हिस्सा धानिएको छ तर देशभित्र उत्पादन ठप्प हुँदा उनीहरूले पठाएको पैसाले आयात गर्ने काम मात्र भइरहेको छ यसरी परनिर्भर र आयातमुखी बन्दै गएको अर्थतन्त्रलाई उत्पादन मूलक बनाएर परनिर्भरता र आयात घटाउने विषयमा सरकारले कस्तो नीति लिएको छ ती लिएको नीति किन असफल भइरहेको छ भनेर के कहिल्यै छलफल भएको छ यसको ठिक विपरीत अर्थमन्त्री प्रधानमन्त्री नै नीतिगत भ्रष्टाचारमा लिप्त भएको समाचार लगातार बाहिरिन्छ नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल भन्नुहुन्छ यहाँ नीतिगत भ्रष्टाचार छ महालेखा परीक्षकको प्रतिवेदनले देखाउँछ यहाँ नीतिगत भ्रष्टाचार छ पूर्व अर्थमन्त्री एवं पूर्व गभर्नर डाक्टर युवराज खतिवडा भन्नुहुन्छ यहाँ नीतिगत भ्रष्टाचार छ प्राय सबै अर्थविद भन्छन् हामी कहाँ नीतिगत भ्रष्टाचार हुन्छ यसमा नसुध्रने हो भने रेमिट्यान्सबाट आएको पैसा बालुवामा पानी खन्या सर मात्र हुनेछ देशको अर्थतन्त्रको विषयमा एउटा ठुलो कुरा गरिहालौ हामी कहाँ पशुपतिनाथ छ जुन सम्पूर्ण हिन्दूहरूका आस्थाका केन्द्र हुन् त्यहाँ हरेक भारतीय हिन्दू आउन चाहन्छ भारतको हिन्दू जनसङ्ख्याको एक प्रतिशत मात्र हरेक वर्ष त्यहाँ उतारौँ र उनीहरूको बसाइ मुक्तिनाथ मनोकामना पाथिभरा लगायतका स्थानसम्म जोडेर लम्ब्याउँ हामीलाई पुग्ने वार्षिक बजेटको ठुलो हिस्सा त्यहीँबाट आउँछ हामी कहाँ बुद्ध जन्मभूमि छ जुन अरू कहीँ छैन संसारभरिका बुद्ध धर्मावलम्बी यहाँ आउन चाहन्छन् चिनका जापान ममार लगायतका देशबाट एक प्रतिशत मात्र बुद्धमार्गी त्यहाँ उतारौँ हामीलाई पुग्ने वार्षिक बजेटको ठुलो हिस्सा त्यहीँबाट आउँछ हामीसँग सहितका हिमालहरू छन् जुन विश्वमा कहीँ छैन युरोप र अमेरिका लगायत विश्वभरिका पर्यटक त्यहाँ उतारौँ हामीलाई बसी बसी खान पुग्छ यस्ता सा। सामान्य सिद्धान्तमा काम गरे पनि हुन्छ नि हामी खाद्यान्न अन्नबाली फलफुल तरकारी तथा अन्य उद्योग धन्दामा प्रतिस्पर्धा गर्न सक्दैनौँ त्यसकारण ती वस्तु निर्यात गर्ने भन्दा नेपाललाई पुग्ने उत्पादन नेपालमै गरौँ र आत्मनिर्भर बनाऊ पशुपतिनाथ बुद्ध जन्मभूमि हिमाल र जलस्रोतबाट डलर कमाऊ सम्पूर्ण नेपालीलाई नेपालमै बसेर काम गर्न र खान पुग्छ अनि नेपाल समृद्ध पनि हुन्छ मात्र के छाड्नु पर्यो भने ठुला ठुला गफ र नीतिगत भ्रष्टाचार गरेर कमिसन खान र बिचौलिया र स्वार्थी समूह स्वा पोस्न